सम्मान्य प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टी म छोडार दिन यो का श्रद्धे अल्ले गए अध्यक्ष छोडार दिन यो अनि माननीय मन्त्रीज्यूहरु खानदान के अन्त छोडदिनु पर्यो मञ्चमा आसी छोडार दिन पार्टीका सहयोगदा कमरेडहरु र आजको यस बृहत् सभामा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ आज मेरो नजरले आफ्नो चाहिँ समर्थन यो जनसभाको माध्यमबाट दिएको छ। यो जनसभाको माध्यमबाट हामीले प्राप्त गरेका उपलब्धिहरूको यो जनसभाले चाहिँ रक्षा गरेको छ। आज यो जनसभाले सरकारले उठाएका कदमहरू विकासको दिशामा समृद्धिको दिशामा यसले गरेका कामहरूलाई यो जनसम्बोधन यो जनसभाले चाहिँ अनुमोदन गरेको छ। यहाँ पूर्वोक्ता मित्रहरूले भन्नुभयो यो सरकारले केही पनि गरेन, यो सरकारले विकास गरेन, यो सरकारले सुशासन कायम गर्न सकेन, यो सरकारले अखण्डताको पनि रक्षा गर्न सकेन, यसले आत्मसमर्पण गर्यो भन्ने आरोपहरूको यसले जवाफ दिएको छ, यसले खण्डन गरेको छ। आदरणीय जनसभाले पार्टी का अवसरवादीहरूलाई पार्टी भित्र देखे देखा परेका अवसरवादीहरूलाई यसले जवाब दिएको छ। यसले एकताको सन्देश दिएको छ यो जनसभाले र फुटपाथको कम्युनिस्ट आन्दोलनमा देखा परेको त्यो अवसरवादको यसले ठोस रूपमा जवाफ दिएको छ। हामी गुटको पक्षमा छैनौँ, हामी पार्टीको पक्षमा छौँ, हामी फुटको पक्षमा छैनौँ, हामी एकताको पक्षमा छौँ भन्ने जवाब आज यो हजारौँ जनसमुदायले दिएका छन्। यो जुन अभियान अहिले देशव्यापी रूपमा चलेको छ जनसभाहरू हात मोबाइल राखेर बसेर रामबहादुर थापा बहादुर समृद्धिको पक्षमा र राष्ट्रिय एकताको पक्षमा यहाँ उपस्थित हुनुभएको छ। जो यसका मेन मान्छे त्यही त हुन्छ होला नि, त्यसकारणले उपस्थित हजारौँ जनसमुदायहरू जसले सर्वाधिकारीहरूलाई पार्टीबाट यो आन्दोलनबाट किनारा लगाउनु भएको छ त्यसको लागि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू हामी माथि आरोप लगाइएको छ एकछिन त आनन्द हुन्छ नि एकछिन बसेको फुटवादीहरूले त्यहाँ एउटा घोषणा गरेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई
प्रतिनिधि सभा को बैठक राखेर निष्कासन गर्ने भन्ने उनीहरूले घोषणा गरेका छन्। तपाई हामीले सुनिरहेका छौ, हामीले उनीहरूको घोषणा पनि सुनेका छौ। उनीहरूले पार्टी अध्यक्षलाई कथित केन्द्रीय समितिको बैठक राखेर हामीले निकालेका छौ, निष्कासित गरेका छौ भन्ने पनि हामीले घोषणा सुनेका छौ। र भर्खरै उनीहरूले अब संसदीय दलको नेता र प्रधानमन्त्रीबाट पनि निष्कासन गर्ने, हटाउने भन्ने उनीहरूले घोषणा गरेका छन्। यो कुराले के स्पष्ट गर्छ भने उनीहरू यो देशमा अस्थिरता चाहन्छन्, यो देशमा अस्थिरता सृजना गरेर उनीहरू प्रतिगमनलाई पुनस्थापना गर्न चाहन्छन्। उनीहरूको यो घोषणाले यो कुरालाई व्यक्त गर्छ, व्यक्त गरिसक्छ। आज यो जनसभाले उनीहरूको यो घोषणाको पनि जवाब दिएको छ। हामी यो देशमा अस्थिरता होइन, हामी स्थायित्व चाहन्छौ, हामी अराजकता होइन, हामी यहाँ शान्ति सुशासन र स्थायित्व चाहन्छौ। किनभने नेपाली जनताको आकांक्षा समृद्धि हो, नेपाली जनता सुखी हुन चाहन्छन्, उनीहरू सुख चाहन्छन्। र समृद्धि र सुखको निम्ति विकास आवश्यक छ, प्रगति आवश्यक छ। यो देशको औद्योगिकरण आन्दोलनमा निश्चय पनि कम्युनिस्ट आन्दोलनका दुईटा धाराहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। एकातिर एमाले गदमको टेन्सन हो, म गदम रोकिदिन्छु, चिन्ता नगर, म रोकिदिन्छु कि तिमी यो लिऊ किन्न, म रोकिदिन्छु, राम्रो रोकिदिन्छु। अरे उसले भापै हालिसक्यो त नि, यसले त असुरुमा नि ल, त्यो त स्टक राखिरह्यो, यो सकेपछि हामीलाई हामी आज नेकपाको नेतृत्वमा देशको विकास प्रगति अगाडि बढिरहेको छ। आन्दोलनमा कति भिड रहेछ नि, क्रान्तिमा पक्कै पनि चितवन जिल्लाले महत्त्वपूर्ण भूमिका खेलेको छ, ठुलो योगदान दिएको छ। र चितवन जिल्ला एउटा विशिष्ट जिल्लाको रूपमा यसलाई परिभाषित गरिन्छ। चितवन जिल्ला एउटा सामान्य जिल्ला होइन, जिल्ला हो। र यस जिल्लाले आगामी दिनमा पनि समाजवादको समाजवादका आधार खडा गर्नमा यो देशलाई समृद्धि र प्रगतिको शिखरमा पुर्याउन यो जिल्लाले अझ पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र खेल्नु पर्छ। यहाँ पूर्वका मित्रहरूले मन्त्रीज्यूले राखिसक्नु भएको छ, चितवन जिल्ला एउटा विशिष्ट जिल्लाको रूपमा हामीलाई कति घन्टालाई भनेर बोलाउने बढाउने सबै प्रयत्नहरू गरिरहेको छ। सरकारले तिनचोटि आफ्नो भूमिकालाई चाहिँ अगाडि बढाउनेछ। र चितवन जिल्लाको सन्दर्भमा मैले भन्नुपर्दाखेरि म पनि यही जिल्लाको जिल्लावासी भएको सन्दर्भमा यस जिल्लाका समस्याहरूलाई समाधान गर्नेमा विशेष गरेर चाहिँ भूमिहीन किसानहरूको सुकुम्बासीहरूको समस्यालाई हल गर्नमा चाहिँ आगामी दिनमा म एउटा महत्त्वपूर्ण भूमिका म निर्वाह गर्ने म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। अहिले गठन भइसकेको छ र यो भूमि आयोगको माध्यमबाट सुकुम्बासीहरूको समस्याहरूलाई हामी हल गर्ने हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि चाहिँ चितवनको चाहिँ भूमिहीन किसानहरूको सुकुम्बासीहरूको समस्यालाई हल गर्नेछ। आदरणीय जनसमुदायहरू, यहाँ समय अभावको कारणले गर्दाखेरि मैले धेरै कुराहरू यहाँ राख्न सकिनँ। दिनहरूमा म यही जिल्लावासी भएको हुनाले फेरि पनि चाहिँ तपाईँहरूसित मैले आफ्ना कुराहरू राख्नेछु र तपाईँहरूको कुराहरू साक्षर साकार भविष्यका कोणाधार हाम्रो नेपालको पूर्वाधार एमालेको आधार सबै जनताको सपना बार बार अधिकार सुनिश्चित गर्ने हाम्रो कोणाधार भइसकेको छ।
झन्डा के हो तार तार राजा भने यही हो नि राजा सोध्नु राजा यही हो राजा अब हाम्रा मोर्चाहरू खडा भइसकेका छन् र ती मोर्चाहरूमा 65 वटा